हाम्रा श्रम गर्न आउने शनिबार नभए पनि अरु दिनमा पनि श्रम गर्न आउने सम्पूर्ण दाजुभाइ र हाम्रो यहाँ मिडिया कर्मी थियो र मिडियाकर्मी थियो र पाहुना भन्दा पनि नजिकको हाम्रो सिमानाका इटोरी बासी सुनसरी नै हो तर अलिकति सिमानाले छुट्याएर उहाँहरू इटोरीमा बस्नुभयो हामी धरान बस्यौँ हामी टाढोको मान्छे होइन हिजो हाम्रो बाबुआमा एउटै हो तर हामी एउटा खोरमा बाघ आँट्दैन भनेर संसारमा फिजिएर बसेका छौँ तर आज समय अपेक्षा र समयको सान्दर्भिकले गर्दा र एउटा संयोगले गर्दा यसरी भेट भइएको छ सायद यो भनेको अब सत्य यो फर्किन्छ भन्ने मलाई लाग्छ हामी यसरी भेट हुँदाखेरि हाम्रो तराराबाट आउनु भने उहाँ दाजुभाइहरूलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ सेवारो नमस्ते हजुर नमस्ते यसै सन्दर्भमा उहाँहरूबाट मार्फत जो हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू देश विदेशमा रहनुभएका जस्तै एउटा मानिलियो नेपाल क्लब नेपाली क्लब बहराइनबाट उहाँहरूले सहयोग पठाएको छ जो बहराइनमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यहाँभन्दा ठुलो सम्झना योभन्दा ठुलो धन्यवाद त कृतज्ञता हामी विश्वास मानिदिनुहोस् त्यति नै ठुलो हाम्रो विश्वास छ त्यो विश्वासको आधारमा तपाईँहरूले पनि पठाउनु भयो त्यसलाई हामीले स्वागत गरेर ठाउँ ठाउँमा जहाँ हामीले विकास गर्छौँ त्यो ठाउँमा हामी त्यो तपाईँहरूले गरेको सहयोगलाई सदुपयोग गर्न चाहन्छौँ र तपाईँहरूले पठाएको चुस्त दुरुस्त पैसा यहाँ उहाँहरू मार्फत हजुरको शुभ नाम गिरी तपाईँको केशबहादुर पुरी हजुरको निरबहादुर खत्री उहाँ तिनजना काम लक्ष्मण भरतले यहाँ लिएर आउनु भएको छ समयमा मलाई यहाँ लिएर दिनुभएको छ रकम चाहिँ 1,11,110 रुपियाँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो हामी यो खानेपानी नै र हामी वृक्षारोपण या त हामी विकासको लागि या त हामी जुनै चिजमा पनि हामी खर्च गर्छौँ हामी कुनै पनि गल्ती गर्दैनौँ मेरो बोली छ लिँदा पनि लाइभ गरेर लिन्छु खर्च गर्दा पनि म लाइभ गरेर गर्छु भनेर सदाभरि मैले भनिरहेको छु आज उहाँहरूले ल्या दिएको पैसा अब हामी सामान किन्न जान्छौँ सामान खरिद गर्छौँ र काम उपभोगमा लाउँछौँ एकदमै राम्रो तरिकाले हामी पारदर्शी गर्दछौँ भन्दै उहाँ अहिले 1,11,110 रुपियाँ म लिइरहेको छु सबैले जोरदार ताली दिनुहोला धन्यवाद र उहाँहरूलाई एउटा निशानी यो विटनेस भन्छ मैले एउटा रसिद बनाएको छु यो रसिद उहाँहरूलाई दिइरहेको छु विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको सहयोग हामीलाई सदाभरि सम्झिनेछौँ हामी जति तपाईँहरूले बल दिनुहुन्छ उति अगाडि बललाई राम्रो ठाउँमा सदुपयोग गरेर हामी विकास गर्न चाहन्छौँ गर्दैछौँ तपाईँहरूले गर्दाखेरि नै हामीले त्यत्रो ठुल्ठुलो योजनाहरू सफल पार्दै गयौँ अब के अरे फेरि पनि हामी प्लान गर्दैछौँ योजना गर्दैछौँ कति ठाउँमा उद्घाटन भइसक्यो कतिमा समापन पनि भइसक्यो कति ठाउँमा गर्दै पनि छौँ अब हामीले छेकथुन बार त्यसलाई संरक्षण गर्नेतिर लागेको छौँ भने अब बिरुवा हामी लाखौँ लाख मेरो साहबले भनेको छ 1,00,000 होइन लाखौँ लाख बिरुवा रोप्ने भनेको छ र त्यो बिरुवा रोपेर मात्र हुँदैन त्यसलाई गोडमेल त्यसलाई मल जल या
कतिले मल पनि दिइसकेको छ, म अहिले भ्याएको छैन, अहिले भरे ट्रकका ट्रक मलहरू लिएर जाँदैछु, लानेछु, सबै थोकलाई स्याहार गर्दैछु र जिम्मेवार मेरो धेरै छ, म जिम्मेवार भाव मलाई के जस्तो लाग्दैन, म गर्दै जान्छु। कराउँदै जान्छन् जो पनि, तिनीहरू कराउनेलाई पनि धन्यवाद दिन्छु, सेवाहरू पनि गर्छु, म सुन्दै पनि जान्छु, उडाउँदै पनि जान्छु, कति कुरा तपाईँहरूले सल्लाह दिएको हुन्छ त्यो मनमा लिन्छु र म अगाडि काम गर्छु भन्दै म यो दुई शब्द अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। र तपाईँको केही कुरा छ भने दर्ग सरलाई बोलिदिनुहोस्। धन्यवाद। यो धन्यवाद यस आयोजनाका प्रमुख दत्त लिम्बुज्यू र यस धरान उपमहानगरपालिकाको यो कार्यको लागि हामी सम्पूर्ण नेपालीहरू देश विदेशबाट हामी एक भएका छौँ र यो राम्रो कामको लागि सबैले सहयोग गर्नुपर्छ भन्ने आफ्नो सिद्धान्त सबैले लिनै पर्छ। राम्रो कामको हामीले सबैलाई धन्यवाद दिनुपर्छ। त्यस्तै त्यही स्वरूप हाम्रो नेपाली कला बहराइनबाट एउटा साङ्गीतिक प्रोग्राम भएको थियो, प्रमोद खरा लगायत विभिन्न कलाकारहरू जानुभएको थियो र उहाँले योभन्दा अगाडि पनि विभिन्न ठाउँहरूमा सहयोग गर्नुभएको थियो र अहिले चाहिँ हर्क साम्पाङको एउटा जुन उहाँको प्रोग्राम छ धरानको त्यसलाई सहयोग गर्ने भनेर उहाँहरूले त्यो प्रोग्रामबाट आएको केही मुनाफा उहाँहरूले चाहिँ यो पैसा पठाउनु भएको छ र म चाहिँ नेपाली कला बहराइनको पूर्व अध्यक्ष भएको हैसियतले तपाईँले हस्तान्तरण गरिदिनु भनेको हुनाले मैले अहिले यहाँ हस्तान्तरण गरेको छु र आगामी दिनहरूमा पनि हाम्रो सहयोग रहिरहनेछ। यति भन्दै यहाँहरूको टिम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।